नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामी लकडाउनको समयमा छौँ। यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ र यहाँहरूलाई घर बाहिरको कुरा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा पनि महानगरवासीको हितका लागि, सुरक्षाका लागि र सेवाका लागि काम गरिरहेको छ। अहिले वर्तमान अवस्था अत्यन्तै जटिल छ, तर पनि काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभाग, विशेष गरी स्वास्थ्य शाखाले महत्त्वपूर्ण ढङ्गले काम गरिरहेको छ। जनस्वास्थ्य विभागले कसरी काम गरेको छ, काठमाडौँ महानगरपालिकाको स्वास्थ्य कसरी चलिरहेको छ, यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा यहाँहरूलाई राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवा सुविधा तथा आवश्यकता परिपूर्तिका लागि विभिन्न विभाग तथा महाशाखाहरू खडा गरी सेवा प्रवाह गर्दै आइरहेको छ। महानगरपालिकाले स्वास्थ्य सेवाको सहजताका लागि शहरी स्वास्थ्य महाशाखा मार्फत वडा-वडासम्म सेवाको पहुँच पुर्याइरहेको छ। वर्तमान विश्व अहिले कोभिड-19 नामक एक प्रकारको सरुवा रोगको सामना गरिरहेको छ। सम्पूर्ण मानव समुदायलाई नै चुनौती दिइरहेको यो रोगको फैलावटलाई रोक्नु एक मात्र उपाय भनेको लकडाउन हो। हालसम्म कोभिड-19 को फैलावट रोक्न काठमाडौँ महानगरपालिका सँगै समग्र देशले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। रोग नियन्त्रणका लागि जनप्रतिनिधि, कर्मचारी, काठमाडौँ महानगरवासी सँगै अन्य जिल्लावासीको पनि सहयोग आवश्यक रहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य। विशेष गरी काठमाडौँ महानगरपालिकाले अहिले कोरोनासँग लडिरहेका छौँ र अहिलेसम्म जित्दै आइरहेका छौँ र भोलिका दिनमा पनि हामी जित्नेछौँ। त्यसको लागि काठमाडौँ महानगरपालिका जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण महानगरवासीहरूको पनि सहयोग आवश्यक छ। यदि महानगरवासीहरूले सहयोग गरेन भने अहिलेसम्म जितिरहेको खेलमा कुनै पनि बेला हार हुन सक्छ र अहिले लकडाउनलाई चाहिँ पूर्ण रूपमा सफल बनाउनको लागि महानगरवासी मात्र होइन, अन्य जिल्लावासीहरूले पनि सहयोग गर्नुपर्छ। त्यसबेला हामी पूर्ण रूपमा जित्न सक्छौँ। स्वस्थ जीवन जिउनु सम्पूर्ण नागरिकको मौलिक हक हो। नागरिकले पाउनुपर्ने मौलिक हकलाई सुनिश्चित गर्न नगरवासीको स्वास्थ्य अवस्थालाई ख्याल गरी महानगरको संगठनात्मक संरचना अनुरूप सामाजिक विकास विभाग मातहत शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले नगरवासीहरूको स्वास्थ्य सेवामा जुटिरहेको छ। दुई 2051 सालमा 7वटा क्लिनिक स्थापना गरी शहरी स्वास्थ्य क्लिनिकका रूपमा सञ्चालन गरिएको थियो। नेपाल सरकार र काठमाडौँ महानगरको स्वास्थ्य नीति अनुसार महानगरवासीको स्वास्थ्यमा ध्यान दिँदै समय सापेक्ष शहरी स्वास्थ्य क्लिनिकले सेवा प्रदान गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा क्लिनिक स्थापनाले 26 वर्ष पार गरिरहँदा अहिले महानगरका विभिन्न वडाहरूमा 27 वटा सामुदायिक शहरी स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा रहेका छन्। विभिन्न समयमा देखा पर्ने स्वास्थ्य समस्याहरूसँग जुझ्दै र सफलता हासिल गर्दै आइरहेको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले
डेङ्गुसँगको लडाईँ जितेको धेरै समय भएको छैन। गत वर्ष मात्रै प्रकोपका रूपमा फैलिएको डेङ्गुको नियन्त्रण गर्न काठमाडौँ महानगरपालिका सफल भएको थियो। हाल कोभिड-19 को सामना गरिरहेको काठमाडौँ महानगरपालिका विगतमा देखिएका संक्रमणजन्य रोगको नियन्त्रणका लागि योजनाबद्ध तरिकाले काम गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यको भनाइ छ। र अहिले हामी कोरोनासँग लडिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले विगतमा भएका केही समस्याहरू र नियमित रूपमा गर्नुपर्ने कामहरूलाई पनि हामीले बिर्सेका छैनौँ। र अहिले विशेष गरिकन पोहोर साल काठमाडौँलाई पिरोलिएको डेङ्गुबाट धेरै प्रभावित भएको थियो। तर यसपालि त्यस्तो नहोस् भनेर हामीले क्रियाशीलता जनाएका थियौँ र डिसइन्फेक्सन गर्ने काममा वडाबाट त्यस अवसर छर्केर र सचेतना अभियान पनि हामीले चलाइरहेका छौँ भने र अहिले सुरुका केही दिनमा कोरोना भाइरसको कारणले हाम्रो स्वास्थ्य क्षेत्र पनि प्रभावित भयो। हामीले नियमित गर्नु सेवा पनि हामीले अलिकति रोक्यौँ। त्यहाँ अलिकति डर, अलिकति भ्रम दुवै कारणले अलिकति प्रभावित भयो। सुरुमा चाहिने भन्दा धेरै डर पनि थियो। डरको कारणले धेरै स्वास्थ्य कर्मी डराए पनि अगाडि जानै चाहेनन् भन्नाले बिस्तारै लचिलो पनि हुँदैरहेको छ। र हामीले के सामग्री पनि उपलब्ध गराइसकेपछि उहाँहरू अहिले नियमित काममा फर्किसकेका छौँ। त्यसकारण अब कोरोना भाइरसबाट बच्ने र बचाउने अभियान सँगसँगै यो डेङ्गु र नियमित गर्ने कामलाई पनि हामीले निरन्तरता दिइसकेका छौँ। र हिजो निरन्तर रूपमा दिने खोपहरू पनि केही प्रभावित भएको थियो, त्यो खोपहरू पनि हामीले चालु गरिसकेका छौँ। र स्वास्थ्य परीक्षण र निःशुल्क औषधि वितरणलाई हामी अगाडि बढाइसकेका छौँ। कोभिड-19 को जोखिम नियन्त्रणमा केन्द्रित भएको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले र्यापिड डायग्नोस्टिक टेस्टको कामलाई निरन्तर अगाडि बढाइरहेको छ। यो सँगै नियमित रूपमा दिनुपर्ने डीपीडी, बीसीजी र दादुरा लगायतका खोप निरन्तर सञ्चालन गरिरहेको काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्य बताउनुहुन्छ। हामीले महानगरतर्फबाट गर्नुपर्ने जस्तै आरडिटीको परीक्षण भनौँ, अथवा खोपको परीक्षण भनौँ, त्यो हामीले गरिरहेका छौँ। जहाँ जुन वडाबाट बोलायो होइन, त्यो बेला हामीले आरडिटी परीक्षण गरिदियौँ। स्वाब चाहिँ गर्नलाई चाहिँ हामीसँग त्यो किट नभएको हामी गरेन, तर आरडिटी चाहिँ सबैले गरिदिएका छौँ। र साथै स्वास्थ्य मन्त्रालयले जुन परिपत्र गरेअनुसार जुन डिपिटी, बीसीजी, दादुराको जुन छ नि खोप, त्यो पनि हामी अहिले चलाएका छौँ। स्वस्थ नागरिक नै विकासको मुख्य सूचक हो। स्थानीय जनताको स्वास्थ्यलाई स्वस्थ राख्दै स्वस्थ समुदाय एवं स्वस्थ वातावरण तयार गर्नु स्थानीय सरकारको प्रमुख दायित्व हो। सोही कारण महानगरवासीलाई स्वस्थ र तन्दुरुस्त राख्न विभिन्न अभियानमूलक स्वास्थ्यका कार्यक्रम सञ्चालन गर्दै आएको छ शहरी स्वास्थ्य महाशाखाले। महानगरको वडा स्तरमा स्थापना गरिएका सामुदायिक शहरी स्वास्थ्य क्लिनिकले स्वास्थ्य सेवाका कार्यक्रमहरू मार्फत विभिन्न काम गर्दै आइरहेका छन्। महाशाखाले राष्ट्रिय कार्यक्रममा भिटामिन ए, पोलियो, दादुरा, रुबेला, हात्तीपाइला, क्षयरोगका बिरामीलाई डट्स लगायतका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ भने मौसममा आधारित पानी शुद्धिकरण, मुख सुक्खा निरोध र औषधि वितरण, बालबालिकाको वृद्धि दर मापन कार्यक्रम र प्राथमिक विद्यालयका लागि स्वास्थ्य शिक्षा आदि कार्यक्रम गर्दै आइरहेको छ। हाल काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखासँग नेपाल सरकार र स्थानीय सरकारले निःशुल्क रूपमा उपलब्ध गराउने सम्पूर्ण औषधिको पर्याप्त मात्रामा सञ्चित रहेको महाशाखा प्रमुख बज्राचार्यको भनाइ छ। जनरली हामी कहाँ जुन नेपाल सरकारले उपलब्ध गराउने औषधि र हामीले खरिद गर्ने औषधि त्यो हामीसँग स्टकमा छ। अहिले हामीले सबै क्लिनिकलाई दिइरहेका छौँ
र जनस्वास्थ्य कार्यकर्ताहरू जस्तो कर्मचारीहरू छन् तिनीहरू पनि अहिले परिचालन गरेका छन्। अहिले सबै क्लिनिकमा हामी कहाँ 27वटा क्लिनिक छ, सबै क्लिनिकमा परिचालन गरेका छौँ होइन। उनीहरू खटेर काम गरिरहेका छन्। र यो सवाल इक्विपमेन्टसम्म नि इक्विपमेन्ट कुन चिजमा भन्नुभयो तपाईँले होइन। इक्विपमेन्ट भन्दा साथ अब जनरली चाहिँ चाहिने चिज त हामीसँग छ, त्यो एक्स्ट्रा जुन एक्स्ट्राअर्डिनरी हुन्छ नि त्यस्तो किसिमको हामीसँग छैन। मौसममा आधारित विभिन्न संक्रमणजन्य रोगहरू फैलिने गरेका छन्। वर्षातको मौसम नजिकिँदै गर्दा त्योसँग सम्बन्धित विभिन्न सरुवा रोगको जोखिम बढ्ने गर्दछ। वर्षातको मौसममा झाडा पखाला, हैजा, कालाजार र लामखुट्टेबाट विभिन्न रोगहरू फैलिने गरेको विगतको अनुभव छ। वर्षातका समयमा फैलिने रोग नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाका विभागहरूले समन्वय गरी काम गरिरहेको र त्यो कार्यमा महानगरवासीको पनि सहयोग अपरिहार्य रहेको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्य बताउनुहुन्छ। वर्षावासमा भनेको पानीकै रोग नै हो, यो वाटर डिजिज बोर्न भन्छ नि, पानीले ल्याउने रोगहरू। त्यसमा चाहिँ अब यो सफाइ नै हो, सरसफाइ नै हो। सबै नागरिकले चाहिँ अलिक सचेतना कार्यक्रम ल्याउनुपर्छ, उहाँले पनि सचेत बस्छ, सफा बस्नुपर्छ होइन। आफ्नो टोल गाउँ छिमेकी टोल यो सरगली सफा गरिदिनुपर्छ। यसमा क्लोरिन भयो, चुना भयो, त्यो सबै सतहमा छर्नुपर्छ। कतिपय चिज वाटर विभागले गर्छन्, कतिपय चिज हामीले गर्छौँ, हामीले फिनेलहरू दिन्छौँ होइन। त्यो छरेर चाहिँ अलिक सफा गर्ने हो। वर्षामा यही हो, अलिकति प्रकोप जस्तो हुन्छ, त्यसले गर्दाखेरि अलिकति सचेत नै हुनुपर्छ। हाल काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखामा 11 जना कर्मचारी रहेका छन्। महानगरवासीको स्वास्थ्य सेवामा खटिरहनु भएका कर्मचारीको अनुभव यस्तो रहेको छ। यसलाई समाधान गर्नको लागि हामीले अहिले चाहिँ विशेष गरी यो जुन छ जनमानसमा जुन चेतनाको अभावले गर्दाखेरि पनि यो रोग चाहिँ सर्ने भइरहेछ। त्यो कारणले गर्दाखेरि यो रोगलाई नियन्त्रण गर्नको लागि सबभन्दा बढी भनेको जनचेतनामूलक सहभागिताको लागि हामीले प्रयास गऱ्यौँ। त्यसको लागि हामीले मेन्टल्ली प्रिपेयर गरेर हामीसँग सामग्री नहुँदै पनि हामीले त्यसको लागि आफू फिल्डमा खटिएर जे जसरी हुन्छ जनतालाई सुसूचित गराउने काम चाहिँ गर्यो। कोभिड-19 को संक्रमण रोक्न काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा महानगरपालिका क्षेत्रभित्र निसंक्रमण गर्ने काम गरिरहेको छ भने महानगरभित्र बसोबास गरिरहनु भएका बिरामीहरूको उपचारका लागि निशुल्क एम्बुलेन्स सेवा समेत सञ्चालन गर्दै आइरहेको छ। दर्शकबिन, अहिले कोरोनाको संक्रमणको चुनौती बढ्दै गइरहेका बेला काठमाडौँ महानगरवासीहरूको स्वास्थ्य र सेवाका लागि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य महाशाखाले गरेको काम यहाँलाई जानकारी गराउने प्रयास गर्यौं। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौं। घरभित्रै सुरक्षित रहनुहोला। सरकारले तोकेको मापदण्ड अनुरूप लकडाउनमै घरभित्र सुरक्षित रहनुहोस्। यहाँलाई कुनै समस्या परेको छ भने काठमाडौँ महानगरपालिकाको निःशुल्क हटलाइन 1180 मा फोन गर्नुहोस् र समस्या समाधानको लागि पहल गर्नुहोस् भन्दै म पनि बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.